नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो चार वर्षमा 17 जनाको बलात्कारपछि हत्या भएको छ। 2074 साल यता मात्रै देशभर बलात्कारका 7170 घटना भएका छन्। यसैको पछिल्लो शिकार भएकी छन् बैतडीकी भागीरथा भट्ट। बैतडीको दोगडा केदार गाउँपालिका साथ चढेपानीकी 17 वर्षीय बालिका भागीरथा भट्ट अघिल्लो बुधबार दिउँसो 2 बजे स्कुलबाट फर्किएपछि बेखबर भएकी उनी बिहिबार बिहान क्षत विच्छेद अवस्थामा जङ्गलमा फेला परिन्। उनको घरबाट विद्यालयसम्म पुग्न 1 घन्टा लाग्छ। उनी सधैँ साथीहरूसँग आउने जाने गर्थिन्। त्यो दिन अबेलासम्म छोरी घर नआएपछि आमा द्रौपदीले खोजी गरिन्, तर उनको अत्तो पत्तो लागेन। अर्को दिन गाउँकै एक सामुदायिक वनको झाडीमा भेटाए गाउँलेहरूले। त्यसअघि प्रहरीमा भागीरथा हराएको खबर पुगिसकेको थियो। प्रहरी र गाउँलेहरू मान्छेको शव भेटिएको ठाउँमा जाँदा भागीरथाको नै शव भएको पत्ता लाग्यो। उनको शव विभत्स अवस्थामा भेटिएको थियो। प्रहरीका अनुसार उनको टाउको र घाँटीमा गहिरो चोट देखिएको थियो। हात कोतरिएको थियो। उनको योनिबाट समेत रगत बगेको थियो। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्या नै भएको देखिन्थ्यो, जुन कुरा प्रहरी अनुसन्धानले बलात्कारपछि हत्या भएको पुष्टि गरिसकेको छ। प्रहरीको पोस्टमार्टम रिपोर्ट समेत बलात्कार भएको र घाँटी थिचेर हत्या भएको पुष्टि भइसकेको छ। उनको शरीरभरि निलदामका साथै लुगा समेत च्यातिएको अवस्थामा भेटिएको थियो। भागीरथाको हत्यारा प्रहरीले भेट्टाएको छैन। प्रहरी अनुसन्धान गहिरो रूपमा भइरहेको बताउँछ। घटनास्थलमा मोबाइल भेटिएकोले प्रहरीले अनुसन्धानको पाटो बनाएको छ। घटनाको अनुसन्धानका लागि गत आइतबार बिहानै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले पनि घटनास्थल पुगेर अनुसन्धानको निरीक्षण गरे। अहिले सिआइबीको टोलीले अनुसन्धान गरिरहेकै छ। यस विषयमा गृहमन्त्री रामबहादुर थापाले पनि अपराधी चाँडै पत्ता लाग्ने बताइसकेका छन्। यद्यपि अहिलेसम्म कुनै प्रगति कसैले देख्न त के सुन्न समेत पाएका छैनन्। नियति पनि कस्तो भइदिन्छ, एउटा चोटको पीडा खेपिरहँदा अर्को चोट। उफ, सम्झदै त कहाली लागेर आउँछ भने भोग्नेलाई कस्तो होला आफै कल्पना गर्नुहोस् न। तर यस्तै नियति अनि यस्तै चोट र पीडा भोगिरहेकी छन् बैतडीकी द्रौपदी भट्टले। सधैँ विद्यालयबाट फर्किँदा अन्नी खायो आमै भन्ने शब्द अब कहिल्यै सुन्ने छैनन् द्रौपदीले। 1.5 महिना पहिले सिउँदो पुछिएकी उनले गत बुधबार आफ्नो एकमात्र सहारा छोरी भागीरथालाई गुमाइन्। श्रीमानको मृत्युको आलो घाउ सुक्न नपाउँदै अर्को वज्रपात परेको छ उनको जिन्दगीमा। श्रीमानको मृत्यु भएपछि 45 दिनको पुण्य तिथि समेत गर्न नपाएकी उनी अहिले सेता वस्त्रमा छोरीको हत्याराको माग गर्दै याचना गरिरहेकी छिन्। उनी घरि रुन्छिन् घरि मूर्छा पर्छिन्। जिन्दगीलाई नियति नै सम्झिएर पनि उनले चित्त बुझाउन सकिरहेकी छैनन्। बैतडीको दोगडा केदार गाउँपालिका साथ चढेपानीकी 17 वर्षीय बालिका भागीरथा भट्टको शव क्षत विच्छेद अवस्थामा भेटिएको थियो। अहिले उनको हत्या प्रकरणले पुनः एकपटक देशभरका द्रौपदी जस्ता आमाहरूलाई रुवाएको छ। छोरी भगीरथा उनकी एक्ली सहारा थिइन्। अब त्यही सहारा पनि खोसियो उनको। द्रौपदीकी कान्छी छोरी हुन् भागीरथी। उनका एकजना दाजु छन्। बहिनीको हत्या भएको समयमा उनी भारतमा थिए। अहिले भने भारतबाट घर फर्किसकेका छन्। बुबाको मृत्यु भएपछि घर आएका उनी 10 दिन पहिले रोजीरोटीका लागि पुनः भारत गएका थिए। 2 दिदीहरूको विवाह भइसकेको छ। मृतक भागीरथी र द्रौपदी मात्रै बस्थे घरमा पनि। उनी सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 12 पढ्थिन्। व्यवस्थापन संकाय पढ्ने उनी कतोला गाउँको एक्ली केटी थिइन्। सधैँझैँ
भविष्यमा लेखापाल बन्ने सुन्दर सपना बोकेर स्कुलबाट घर फर्किएकी उनी आमालाई अन्नी खायौ आमै भन्न अब कहिल्यै घर पुग्ने छैनन्। अब कहिल्यै पनि फर्कने छैनन् उनी। अहिले उनको न्यायका लागि बैतडी सहित देशभर प्रदर्शन भइरहेको छ। विद्यालय गएकी चेली घर फर्किन नपाउनु सिङ्गो देशका लागि गम्भीर विषय हो। हजार निर्मला सम्झना अनि भागीरथीहरूलाई खुलेर हिँड्न पाउने यो देशमा अवस्था छैन। यो सरकारलाई मेरो प्रश्न छ, हामी जस्ता हजार निर्मलाहरू, हजार भागीरथीहरू, हजार सम्झनाहरू ढुक्कपूर्वक हिँड्न पाउने दिन कहिले आउने हो? एउटा कुर्सीको लागि हामीले जसलाई सत्तामा पठाएको छौँ यो देश निर्माणको लागि, उनीहरू एउटा कुर्सीको लागि लड्दै गर्दा उनीहरूले देश अनि जनताको लागि, हजार छोरीहरूको लागि खुलेर हिँड्न पाउने एउटा अवस्था कहिले सिर्जना हुन्छ? देशमा राष्ट्रपति, एउटा महिला राष्ट्रपति भइसक्दा पनि अझै छोरीहरू बलात्कृत भएर मर्नुपर्ने यो अवस्था कहिले अन्त्य हुन्छ? मेरो यो प्रश्न छ राष्ट्रपतिज्यूलाई पनि, कहिले हामी छोरीहरूलाई ढुक्क भएर हिँड्न पाउने अवस्था सिर्जना हुन्छ? भागीरथाका आफन्तका अनुसार उनी सोझी, अनुशासित र लगनशील थिइन्। भागीरथाकी आमाको अवस्था अहिले निकै दर्दनाक छ। आमाको अवस्था हेर्दा जो कोही पनि रुन्छ। अवस्था निकै कहाली लाग्दो छ। घरमा आउने मान्छे देख्ने बित्तिकै आमाको आँसु रोकिन्न, केटी मान्छे देख्नै हुन्न, बेहोस भइहाल्ने अवस्था छ।